करिब 1.5 वर्षको अनलाइन क्लास र घरको बसाइले कुजिएको हाम्रो शरीर, 2 महिनाको फर्स्ट इयरको बोर्ड्स एक्जामको दौडधुपले फिजिकली मेन्टली थाकेका हामी, अझै थाक्न, जीवनका अनेक घाउहरू थकाउन, प्रतिस्पर्धा त्रासले विक्षिप्त रोइरहेको मनलाई फकाउन, खुम्चिएको मनलाई प्रकृतिको काखमा अट्टाहस हँसाउन, हामी र प्रकृति बीच अर्को एउटा साइनो गाँस्न, सहरको होहल्लाबाट टाढा केही क्षण कर्तव्यको साङ्लो फुकाएर, छोपूर्ण जीवनको अंशलाई बिसाएर हामी 8 साथीभाइ लाग्यौँ पश्चिम नेपालको एक सुन्दर ठाउँतर्फ, जहाँ केही क्षण हामी दायित्वको भारी बिसाएर प्रकृतिमा खुला पंक्षी झैँ उड्न सकौँ। यो भिडियो सोही 3 दिनको उडानको सम्झनामा। फेरि पनि प्रतिस्पर्धा, क्षोभ र होहल्लाको दुनियाँमा फर्किनु नै छ, तैपनि केही दिनको यो अविस्मरणीय यात्रा सधैँ याद रहनेछ। यो यात्रामा मेरो आवाज पनि। डे 1 अफ मर्ली ट्रेक केही पनि देखेँ होइन, खुट्टा बाहेक गाडी। हाम्रो यात्रा चाहिँ पोखराबाट सुरु भयो। हामी पोखराबाट बिहान लगभग 4 बजे गाडीमा काँडेतर्फ लाग्यौँ। काँडेमा हामी 7:30 बजीतिर पुगियो। एकछिन चिया नास्ता खाएर सबैजनाले एकछिन रमाइलो गऱ्यौँ। ल गाइस, काँडेमा छौँ हामी चाहिँ। अनि त्यसपछि अब यहाँ चाहिँ अलिकति बाटो अलिकति भड्केको अवस्था छ, एकदमै पुरै क्लासिक हरर स्टोरीको चाहिँ सुरुवात भयो। So this is me, Navin Bhandari. I'm the manager of this trip. And this is our Hasan Taurikir. Hasan Taurikir. फिलहाल अकाउन्टेन्ट। मोस्ट फ्रस्ट्रेटिङ मेन अहिले फर्स्ट काम मिस्टेक गरिसक्यो। त्यसपछि अब अर्को चाहिँ यिनीहरू चाहिँ गेस्ट हुनुहुन्छ। टुरिस्ट त्यसपछि अर्को भनेको चाहिँ भोमिटिङ मास्टर। के अरे भोमिटिङ मास्टर हो अर्को। कहाँ हो नि मास्टर? यसको एक्स्ट्रा है, यसमा 10 रुपैयाँ एन्टिबायोटिक ड्रग। भोमिटिङ ल गिफ्ट एक्जाम्पल छ एन्टिबायोटिक ड्रग। ओके एक्जाम्पल्स रोमित हाजन भेरी गुड। के छ लटर बटर के भन्दैछ यता? नयाँ ठाउँ छ। अब रुटै थाहा छैन। यो कुकुर जस्तो भयो है आफ्नो, कहाँ जाने थाहा छैन। कतिपय मान्छेहरू चाहिँ यस्तो हाल्नुवाला न घरको न घाटको सर लुकाएर बस्नु पनि हुनेवाला छ है। म नाम लिँदिनँ, ब्लग पछि ब्लग हेर्दै थाहा हुन्छ कसको के हाल्नुवाला छ भनेर। त्यो डेस्टिनेसन के हुन्छ हामीले आफै थाहा छैन, हामी कसरी पुग्ने हो के भयो। अघि मलाई भनेको भन न। क्याम्प यहाँबाट चाहिँ काँडे भन्छ। अब हामी 1750 मिटर माथि हाइटमा अल्टिट्युडमा रहेछौँ। यहाँबाट अस्ट्रेलियन क्याम्प 1.3 आवर्स रहेछ भनेपछि अब केही छैन। अब सबैजनाले पारित गरेपछि कहाँबाट जाने त्यसलाई थाहा हुन्छ। ल ल म क्यामेराम्यान उ गरे म्यापमा म्यापम्यान। ल गाइज, हामी चाहिँ अब काँडेमा ओर्लेर अब अस्ट्रेलियन क्याम्प जाँदैछौँ हिँड्दै स्कर्पियोलाई यहीँ छोडिदिएर हामी 8 जना चाहिँ अस्ट्रेलियन क्याम्प हेडिङ टुवर्ड्स द अस्ट्रेलियन क्याम्प। रञ्जन यादव हिँडेको 15 मिनट जति भइसक्यो होला। के छ अवस्था? इनर्जी अझै 15 घन्टाको लागि छ ढुक्क।
सबैजना अलिकति थाके पनि त्यहाँको सुन्दरताले गर्दा सबैजना अगाडि बढ्न प्रेरित भइरहेका थिए। बाटोमा धेरै जुगा लाग्ने रहेछ। हामीले बाक्लो मजाको प्रयोग गरेर आफूलाई सुरक्षित गरायौँ। ल अन फुट गइरहेको हामी कति भयो भन्दाखेरि हाफ एन आवर जति भएछ। लिचको आक्रमण जुत्ताको साइडको पाल हुन्छ नि त्यो नाइक लेखेको पुमा लेखेको त्यो पालबाट च्याट धीरज कति एट्याक भयो तिम्रो? हेर फेरि यो जुत्ता फेरि यसो त यो के हो? This is most frustrated guy here. Hello my guys. दिस इज आवर अस्ट्रेलियन क्याम्प जसलाई भन्छ र लोकल नाम चाहिँ बिर्से तर यसलाई चाहिँ अस्ट्रेलियन क्याम्प भन्दो रहेछ। सो इन्क्रेडिबल। माछापुछ्री गेस्ट हाउस। हामी चाहिँ बीच बाटोमा छौँ। अस्ट्रेलियन क्याम्प क्रस गरेर नाउ वी आर हेडिङ टु पोथाना। सो यो बीचमा चाहिँ अलिकति माहौल धार्मिक भयो यहाँ। त्यही भएर कसको भक्त हो, कुन चाहिँ भगवानलाई मान्ने होइन पुज्ने भन्ने विषयमा चाहिँ कारण पनि हैन विशाल मेरो समाधान त्यही हो। अहिले हैन हनुमानजी एक्जिस्ट गर्नुहुन्छ हैन, अरू भगवान कुनै भगवानको नाम लिए हैन, उहाँ चाहिँ अब तिम्रो परलोकबाट मात्र सुन्नुहुन्छ हैन, तर हनुमानजीको नाम लियो भने ठ्याक्कै उपस्थितै हुनुहुन्छ क्या, त्यस्तो मान्यता छ क्या। अस्ति चाइनामा होइन एकदम ठुलो लाइटिङ आउँदै थियो, अस्ति भन्दा नि होइन धेरै टाइम भइसक्यो क्या। अनि एकजना मान्छे ठ्याक्कै टावरमा बसिरहेको थियो, अनि त्यो मान्छेलाई होइन एकदम ठुलो लाइटिङ त्यसको माथि नै खस्यायो क्या। अनि त्यो मान्छे होइन केही भएन क्या त्यो मान्छेलाई होइन। अनि भिडियो फुटेजमा हेऱ्यो होइन एकजना कोहीले बचाइरहेको थियो कि त्यो भिडियो फुटेज नै आएको थियो। यस्तै गरी फिक्सन, नन फिक्सन, धर्म, कर्म, साइन्सको कुरा गर्दै हामी अगाडि बढ्दै गयौँ। वे टु पोथाना मर्दी हिमाल अन्नपूर्ण बेस क्याम्प हो एबिसी भनेको धम्पुस। मजाले हामी हिँड्यौँ भने 7-8 घन्टा त पुगेको हुन्छ है। त्यही केटाहरू हाइक्याम पुग्न पनि लोकेम कति टाइम लाग्छ त? त्यही लास्टै हो कि ओमकार हिँड्छ नि त हाम्रो को हो अहिले 1980 मा छौँ हामी। 1980 मिटर। अब यहाँ उठाना सुरु भयो चाहिँ यसपछि हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको ल प्रिभेन्टिभ इज बेटर देन क्योर। नुन पानी हालेको छ मिश्राले। अहिले कस्तो महसुस भइरहेको? धीरज एट्याक भयो है? खचड आउँदैन? गाडीको बाटोहरू भयो त्यहाँबाट तिनीहरू त्यति काम नपाए खचडहरू नै अन्त अनि अब निरन्तरै अब काम पाउनु पऱ्यो नि त। जम्मै भने त्यहाँबाट आउँदैन। यो सब कस्तो लागेको हो? यो हजुरको सबै हो? सबै हो। यतै सुत्नुहुन्छ? कहाँ जाँदैन हो। अर्को गतिले कुरा चाहिँ इट इज रेकर्डेड एभ्रिथिङ इज फेरि एक्लै त अलि डेन्जर हुन्छ नि। के को डेन्जर मान्छे कस्तो कस्तो ठाउँमा बस्छ हिँड्ने के हो भने केही पनि छैन। वास्तवमा भन्यो भने मान्छेको हरामी मान्छे नै हुन्छ, हो। अरू हुँदैन। बरु जनावरलाई चाहिँ मान्छेसँग डराउनु पर्छ क्या अब अहिलेको जमानामा। नबुझ्ने स्वतन्त्र प्राणी हो, प्राणी नै व्यक्ति हो, मान्छे नै हो। तर मान्छे ल पोथाना कटेर वी आर हेडिङ टु फरेस्ट क्याम्प। यो हजुर फर्स्ट टाइम नि नम्बर 1 है। यसले माछा मार्यो। माछा मार्यो। हसन ढलेको नम्बर 1 है।
उसको इयरको चक्करमा गयो क्या मेरो पोथानादेखि फरेस्ट क्याम्पको त्यो जङ्गलको यात्रा एकदमै रमाइलो थियो। केही समयको त्यो जङ्गलको घनघोर यात्रापछि देउराली पुगेर त्यहाँको नाचिरहेको हुस्सु देख्दा हाम्रो मन पनि नाच्दै गाउँदै थियो। त्यो हरियो जङ्गल र जङ्गलमाथि उडिरहेको त्यो बादलको दृश्य एकदमै मनमोहक थियो। लामो यात्राको थकाइपछि एकछिन देउरालीमा बसेर चिया नास्ता खाँदै आराम पनि गरियो। अब सबैजना हामी खाजा खाएर हामी जान्छौँ। एकछिनको विश्रामपछि हामी खाजा खाएर थप ऊर्जाका साथ हाम्रो फरेस्ट क्याम्पको यात्रा फेरि सुरु भयो। यहाँ चाहिँ अब हराउने कुनै गुन्जाइस छैन, किनभने यहाँ मार्क छ ट्याक्क लाएर हरायो भने पनि। कन्स्पिरेसी थ्योरी। बादल लाडादेखि फरेस्ट क्याम्पसम्म फेरि पनि जङ्गलकै बाटो सुरु भयो। फरेस्ट क्याम्पसम्मको यात्राको क्रममा कुनै बाटाहरू यस्ता थिए कि हरर मुभी जस्तो फिल भइरहेको थियो। त्यो आफै खस्यो बे कसम खाएर अन्जु हो कसम खाएर भनेको त्यो मैले देखेँ एकजनालाई हामी चारजना थियौँ नि, मैले पाँचजना जस्तो भयो जस्तो लाग्यो। कसम फाल्यो बे पढ्ने थियो यार। God is with मनी you. एमकम्स 2019 ब्याच। हियर हियर दुधखरको हामी यहाँ फरेस्ट जान पनि सिधा बाटो। हामी गाडीमा चाहिँ हामीलाई यहाँ छोडिदियो। यहाँबाट हिँड्दै अस्ट्रेलियन क्याम्प आयौँ भने देखाएको हो। अस्ट्रेलियाबाट पोथाना आयौँ, पोथानाबाट देउराली हामी नास्ता खायौँ, यहाँबाट दुधखरको आयौँ। दुधखरबाट हामी फरेस्ट क्याम्प गएर खाना खान्छौँ र लो क्याम्प गएर के अरे देउराली र दुधखर बिचमा चाहिँ डेन्जर जङ्गल थियो, त्यही आउने जङ्गल।
बाहिर निकाल्नु यहाँ राख्नु कसरी के देख्छ चम्चा तिनीहरूमा यसरी यो जुन चाहिँ समात्यौ त्यो चाहिँ नखाऊ ल हाम्रो फर्स्ट पोइन्ट आइसकेको छ होइन मिश्र के साल खबर बहुत बढिया छ एकदम राम्रो छ चलिरहेछ अब खाने हो अनि जाने हो आजको टार्गेट कहाँ छ मरे आजको टार्गेट लो क्याम्प जसरी नि पुग्ने हो राति हो नि अनि त्यहाँ रमाइलो गर्नुपर्छ फरेस्ट क्याम्पमा पुगेर हामीले असाध्यै मिठो खाना खायौँ। ल धन्यवाद आमा राम्रो खाना खाउनु भयो हस् हस् ल हामी अब फरेस्ट क्याम्पबाट लो क्याम्पतर्फको यात्रा ल होटल रेस्ट क्याम्प एन्ड रेस्टुरेन्ट रेस्ट क्याम्प भनेको चाहिँ अब यो हाम्रो लो क्याम्प र फरेस्ट क्याम्पको मध्यबिन्दु नभने बिचमा रहेछ होइन स्लो एन्ड स्टडी युज अफ एनर्जी यस्तो हाई मुन्जो चिज चाहियो अनि त्यो बेला त रमाइलो गर्नलाई अलिकति रमाइलो पनि चाहियो नि त। अनि यस्तो खाइरहन्छु नि त मैले तिम्रो बानी हो नि त धीरज अनि ट्रिप कस्तो भइरहेछ आज हामी खुट्टामा के मुजी त्यति मात्र प्रब्लम छ हो तर धीरज वारियर हो क्या हेर त पछाडि छ ठुलो छ यार पानी चाहिँ पर्न चाहिँ हाल्यो केटा मिश्र what do you think what should we do we should move on होइन move on what is your thought about today's stay we should stay here or we should move on what do you think about what should we do what should we do right now अब जानी अनि अर्को खोल्के जुगाल धेरै खाऊ Ranjan Yadav what should we do we should move on or we should okay let's move on what should we do now we should move on or just stay here rest our buttocks जुगाले लास्टिक खायो है huh जुगाले लास्टिक खायो यहाँभन्दा माथि नै जाँदा बेटर होला है माथि नै जाने यार ल what say Karki I wish to I love you don't say I love you give me some time please subscribe Manish chalaga@gmail.com do consider share from forest camp to lower base camp from forest camp to lower base camp छ मुला राति भइसकेको छ एकदम राम्रोसँग बिस्तारै आरामले जानुपर्छ ल नाइट ट्रिप एकदमै सक्सेसफुल भएको छ moonlight बारमा आयो we are heading towards the देखियो त लाइट बल्यो dim light that's our destination here is the light let's go so this is how we survive in the jungle Yes, you can identify. You will get 3 marks. oh Yes, it's for the full mark. हस्याङ फस्याङ गर्दै हामी बल्ल बल्ल रातिको 7 बजे मात्रै लो क्याम्पमा पुग्यौँ।
रातिको खाना खाएर हामी सबैजना तास खेल्न लाग्यौँ। All graded and all non-graded. Welcome to Lower Base Camp. It was an amazing journey. कति घन्टा हिँड्यौँ बिहान? 9 घन्टा हिँडेको। ढुक्क 8 देखि 9 घन्टा हिँडेको। बिहान हामी 7 घन्टा अब मतलब नजरले खायो ये कम भएको थियो उनीहरूले खायो कति बराबर टिक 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 दाइ लाल दाइ लाल लाल भाइ त्यसैको यहाँ छ फरास धीरज यसलाई यसको 10 स्लिपिङ टाइम छ पुरै स्लिपिङ टाइम। एकछिन सबैले गुड नाइट स्लिप टाइट। के खाजा भन्दैछ भन्नुहोस् त। हाम्रो सेफ दाइ हुनुहुन्छ। तरकारी अनि अन्डा अनि चिया काट्नु भएको हो। The breakfast time. breakfast time guys hello and also awesome पुरै भिडियो नि टाइममा We're heading towards the high camp from low camp. It's 9 AM. यो भिडियो लाइट पर्सन अफ चेन्जिङ नरेसन पर यहाँको बाटो नमाइ सर्छ त ओइ हो फाइनली केही विचार एउटा पडाउ क्रस भयो जस्तो छ एउटा उकालेको कति उकालो दाइ हेरौँ न कतै गरौँ म रमाइलो भयो तर फेरि
बाइक के हो त्यहाँनिर गर्नुपर्छ के खुट्टाले ल्याउन एकचोटि सँगै त्यहाँ अड्केछ भने कतै जान्छ त्यहाँबाट बाँच्नु त गाइस हामी कहाँ पुग्यौँ Like takes 3 hours to reach high camp from Balandara. ल 1 2 3 वेलकम टु अघि हामीले फोटो खिच्थ्यौँ ल एकदमै रमाइलो है चिया सिया खाएर हामी फेरि वी आर हेडिङ टु अप्पर बेस क्याम्प पसंद इरशाद आग सूरज में होती है जलना जमी को पड़ता है मोहब्बत निगाहें करती है तड़पना दिल को पड़ता है जिस बादल में गो तुम हमें भूल जाओ ये गम नहीं वाह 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 जिस दिन हम भुला दिए समझ लेना हम नहीं सही हो यार क्या बोल रहे हो क्या बोल रहे हो ल भाइ यस सर थ्याङ्क यू ल अब 1 आवरमा आरामले पुगिन्छ भनेर भन्नुभएको छ दाइले बिस्तारै बिस्तारै आराम गर्दै गर्दै हामी गइरहेछौँ उकालो चढेको अनि फेरि उकालोपछि फेरि कस्तो सम्म बाटो आउँछ आनन्द लाग्छ अनि फेरि ओह्रालो खुट्की उकालो आउँछ फेरि गाह्रो लाग्छ त्यसपछि चाहिँ कस्तो अनप्रेडिक्टेबल छ क्या सबै सिलसबरमा Are you tired? नो सर Arun? Yes sir. Hatu Jos? No sir. Little flowers. Sip sir. Welcome to 19. Dia पनि परन MCO उता छुट्टै चल्दैछ हसन लेख्दैछ हसनले लेख्छ मोटी तेरो छोट MCOMS 19 आर्टिस्ट डाँडा टु हाई क्याम्प यस्तो बवाल सिन देखिएको छ यहाँ मिश्रा से हेलो मिश्रा से हेलो हेलो यस्तै डराउँछ वेलकम टु आवर ट्रिप वेलकम टु मनिष ब्लग
लगभग 2 घन्टाको हिँडाइपछि हाइक्याम्प पुग्दाखेरि त्यहाँको सुन्दर दृश्यहरूले गर्दा हामीले महसुस गरेको सबै थकानहरू मेटिए। हामी बस्ने होटल यही हो, होटल स्नोल्यान्ड। ल केटाहरू, होटल स्नोल्यान्डको खाना रेडी भइसक्यो दिउँसोको। मिल्दैन, बेडरुममा सुत्ने हो, बेडरुममा खाना। ल दिस इज आवर हाई क्याम्प। अनि यो चाहिँ पुरै कभर्ड भएको छ, सायद होपफुली भोलि बिहानसम्म खुल्छ होला। बिहान पुगेको हामी। यो चाहिँ हाम्रो सनडाउन होटल हो, दामी छ, दामी हुनुहुन्छ दाइहरू। अनि हामी भोलि जाने बाटो चाहिँ यो बाटो हामी यो बाटो हुँदै माथि जान्छौँ। खत्रै मान्ने छ भ्यू चाहिँ, यति थोरै ओपन हुँदा त यति खतरा मान्ने छ है। सही हो त। हामी चाहिँ अब हाइक्याम्पमा आएर खाजासाजा खाएर एकछिन कार्ड्स खेलेर हामी चाहिँ अब एकछिन डुल्न जान लागेको साँझ साँझमा। ल डुल्न कहाँसम्म जाने त हामी यतै 5-10 मिनट होला हाइक्याम्पको वरिपरि। हसन अर्को के भन त डुल्ने विषयमा? डुल्ने आज हामी धेरै धेरै गेमको तासपछि केटाहरू मदेखि हार्न आजित तासको गेम होला नि। मसँग सुन्नु न, मसँग हार्न आजित भएर घुम्न जाने प्लान बनाएका छन्। आज हामी कहाँसम्म जाने त? आज खै कहाँसम्म जाने यार, जहाँसम्म केटाहरू जान्छन् त्यहीँसम्म हिँड्ने। मलाई त के थाहा कोभिड यसो कसरी लाग्यो? यो त यसो हो नि, यता हो नि, त्यसले पछाडि फर्काइदिने। ओ स्वाग हो नि त। यसलाई स्वाग भने हो सही छ। त्यहाँ उसको उनीहरूको पछि ढुङ्गा लगाएर बाटो अर्को पछि जाने नि। ल अब केही नयाँ कुरा डिस्कभर गर्दै गर्दै अरूको माल सम्पत्तिमा आँखा गाड्नु हुन्छ। मालमा आँखा गाडे हुन्छ, सम्पत्तिमा भएन। कति 5:53 भएको छ र पानी पर्न थालेको छ। अब भोलिको टाइम के हुने हो, पानी पर्ने हो कि बिहानै हामी हिँड्ने प्लान छ 4 बजे। सो के हुन्छ थाहा छैन। पानी परिरहेको छ अहिले, एकदम मजाको पानी परिरहेको छ, एकदम मजाको पानी। कि त कन्फिडेन्स हुन्छ कि त कन्फिडेन्स हुन्न के। ओभर कन्फिडेन्स भन्ने चिजलाई हुँदैन जस्तो लाग्छ क्या मलाई। हुँदैन जस्तो लाग्छ। त्यही त्यसो भए मलाई चाहिँ होइन जस्तो लाग्छ। त्यसो भए तिमीले मान्छेहरू भेटेको छैनौ। छैन, ठिक छ। तिमी मध्ये आयो नि, यहाँ बाटोमा कति होटलमा काम गर्ने मान्छेदेखि लिएर होइन ठुलो एजेन्सी भएको मान्छेहरू पनि भेटेँ मैले। कसैले पनि तिमीलाई होइन भाइ तिम्रो घर कहाँ यताउता त्यो तिमी एज अ गेस्ट यति हम्बल हुन्छन्, तिमीले फेस गरेको गयो कि होइन। कति त्यो तिमीले भाइ 400, 500, 600 रुपियाँ दिएर हुँदैन कि।
500-600 रुपियाँ दिएर यस्तो ठाउँमा जहाँ तिम्रो दाउरा पनि हुन्छ, दाउरा त जुन यो ग्यास सिलिन्डरमा भात पाकिरह्यो नि यतिकै आउँदैन है। अब ऊ त्यो मान्छेले के भन्यो, लोकल फिडेस भएको भन्ने कि चुत्या ह्युम्यानिटिज भन्ने चिज भयो नि त्यहाँ आउँछ नि त्यो कुरो। 3500 मिटरको अल्टिट्युडमा बाहिरको चिसो मौसममा भित्र आगो ताप्दै गफ गर्दै तातो तातो भात खानुको आनन्द नै बेग्लै थियो। ल कति बज्यो अहिले केटा? 3:45 45 48 हो 3:48 अनि हाम्रो रुमको चाहिँ सबै केटाहरू मलाई उठ्न मन लागेको थिएन, केटाहरूलाई आफू सुत्न सकेन, त्यही भएर मलाई उठाए। टाइमको भ्यालु नै छैन त केटा। यो मेन के छ भन्नु? आतंककारी मलाई त्यही त भन्नु निद्रा मार्दियो। ल इजी कि डेन्जर कहाँ जाने हामी? ल वी आर गोइङ टु दी इजी वे। लेट्स गो टु द इजी। हजुर के छ अहिलेसम्मको अवस्था? एकदम उक्लिँदै स्यास्या गर्दै गाइजहरू चाहिँ छिटै हिँड्यो नै। हामी चाहिँ लगभग 4000 मिटरमा छौँ, रञ्जन र म एकदम बिस्तारै बिस्तारै गइरहेको छौँ। त्यो लास्ट जस्तो लाग्छ है मलाई। केटाहरू अगाडि छन्। बाटो ठिकठिकै छ, लगभग पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ, चिप्लिन्छ यताउति। अनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ रेनकोट, अनि यहाँ अब अलिक जाडो कोल्ड सेन्सिटिभ मान्छेहरूलाई चाहिँ पन्जा ग्लोभ्स, त्यसपछि मोजा 2 जोर अनिवार्य मिनिमम 2 पेयर्स, त्यसपछि लाएर टोपी पनि एकदम अनिवार्य। मैले टोपी लगाउनु बिर्सेछु र रेनकोटै चलाइरहेको छु मैले। यो चाहिँ हाई क्याम्प रहेछ होइन। हाई क्याम्पबाट हामी राति त्यहाँ बसेको। कस्तो देखिरहेछ केटा? कस्तो लागिरहेछ? Exhausted. We are exhausted, tired. ओके ल यो चाहिँ अप्पर बेस क्याम्प भयो। This one is high camp. त्यसपछि लाएर तल High camp guys. भ्याली पेखरै भ्याली छोपिएछ, यता उता उता डाँडा भन्दा उता हो। त्यसपछि यो चाहिँ हाम्रो अन्नपूर्ण हिमालयन रेन्ज। फोटो एन्टी लाइट आइरहेको छ, यता बस्छ नि बरु। फोटो र 2 दिनको कठिन हिँडाइपछि हाम्रो ट्रेकको अन्तिम गन्तव्य 4200 मिटरमा रहेको मर्दी अप्पर भ्यू पोइन्टमा हामी पुग्यौँ। एकछिनको घुमघाम र फोटो खिचिसकेपछि निकै नै चिसो भएकाले नजिकैको चौरीकोटमा गएर आगो ताप्यौँ। We're almost at 4,200 meters altitude from sea level. अब याकको दुध पनि खाएर त्यो दुध पचाउनु पर्यो नि त। त्यही भएर अलिअलि वाकमा सब केटाहरू। पानी परिरहेको छैन, द्याट्स द बेस्ट थिङ एभर। पानी
3, 2, 1, go. हामी जब हाई भ्यू टावरबाट हाई क्याम्प ल हामी चाहिँ हाई भ्यू टावरबाट अब हाई क्याम्पमा जाँदैछौँ बिस्तारै आऊ Action. लडिन्छ ल हाई भ्यू टावर टु हाई क्याम्प कम्प्लिटेड सक्सेसफुली आइयो है आइयो त ल अब चाहिँ हामी हाई क्याम्प टु लो क्याम्प एन्ड हेडिङ टुवर्ड्स पोखरा हाई क्याम्प टु लो क्याम्पबाट जाँदैछ सर्टकटबाट गएर छ आज हामी रञ्जन यादव कस्तो फिल भइरहेछ एकदम सजिलो बाटो बेलामा खसेर पछि लाग्यो सही भयो नि लो क्याम्प आइसकेको छौँ हामी चाहिँ 1.5 आवर्समा लो क्याम्प थ्रु सर्टेस्ट रुट ल अब चाहिँ फेरि पनि हामी लोवर क्याम्प टु सिदिङ भिलेज जाँदैछौँ सर्टकट बाटो यहाँ सर्टकट बाटो सबैले उ लगाएको छन् के अरे रेनकोट अनि त्यसपछि 1.5 आवरमा पुग्ने टार्गेट छ लेट्स सी इट्स 118 नाउ सो ल यो सर्टकट बाटो फ्रम लो क्याम्प टु सिदिङ भिलेज पानी डेन्जर परिरहेको छ ल अघिसम्म पानीमा रेनकोट ओढ्नु परेको थिएन टोपी अब अहिले लाउनु पर्यो अनि पानी पनि भयङ्कर परिरहेको छ पानी हामी चाहिँ कहाँ भन्दाखेरि लोवर क्याम्पदेखि के अरे सिदिङ भ्याली बिच यो ठाउँको नाम चाहिँ रन्जु हो क्या त्यहाँ रन्जु त्यो ठाउँ नाम 2280 मिटर ल हामी चाहिँ लगभग कता अब सिदिङ भिलेज आउनु लाग्यौँ अब कुन होला भिलेज सिदिङ भिलेज भन्ने कुरो चाहिँ गाडी त त्यहाँ छ हो रोड त त्यहाँ मैले देखिरहेको छु ऊ त्यहाँ हो रोड त्यही छ नि गाडी रोड त हुन्थ्यो यही त किन होइन पुरै छ त त्यो गाडीको रोड हो अनि हामी चाहिँ यहाँ चौतारी जस्तो ठाउँमा चाहिँ ट्याक्क लाएर घाम ताप्दै सिदिङ भिलेज सिजिङ हो चाइनिज नाम होइन सिदिङ सिजिङ हो मतलब सिजिङ पिङ भन्दा सिदिङ म सिजिङ पुरै अघि यहाँबाट खाइरहेछौँ बुझ्नै सकिरहेको थिएन चिलाइरहेको थिएन बच्चा मेरो त छैन नि हेर त
ओ रेनबो लगभग साँझको 4 बजे सिदिङ भिलेज पुगिसकेपछि खानासाना खाएर हामी पोखरा जाने तयारी गऱ्यौँ। कस्तो रहेछ फाटेर चाहिँ मर्दी ट्रेकमा देखिएका हिमालहरूलाई पछि छोड्दै यादहरू मात्र बटुलेर हामी अन्ततः साँझ 8 बजेतिर पोखरा फर्क्यौँ। ल हामी चाहिँ के हाइकेमबाट आइसकेको छौँ। हिजो बेलुका होइन, बेलुका बनाउनु पाएन, झ्याम्मै सुतिहाल्यो। अहिले चाहिँ अब क्लास पछि बनाइरहेको छौँ। यो आर्यन मिश्रा हो, धीरज पछि आएर खुट्टा भाँचेको वाला मान्छे। के यार तिमी यार हामी हिजो उहाँ अप्पर भ्यू पोइन्टबाट आज लोवर भ्यू पोइन्टमा पुग्यौँ। कहाँ गएको थियो 2 घन्टा यहाँबाट? माथि कहाँतिर छ?